नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी फोटोसपको एउटा ब्लेन्डिङ अप्सन भन्ने बारेमा जानौँ है त। सुरुमा न्यू ओके, यो खोल्यो। ब्याकग्राउन्ड त कुन कलर छ? ब्ल्याक। लक गरिदिउँ भनेलाई यसको नाम ब्याकग्राउन्ड हालिदिन्छु, बिजी। ओके, नयाँ सुरुमा एउटा टेक्स्ट छ यहाँ। दुईटा ब्लेन्डिङ भनेको दुईटा हुन्छ। एउटा ब्लेन्डिङ अप्सन हुन्छ, एउटा ब्लेन्डिङ मोड भन्ने छ फोटोसपमा। अहिलेको लागि एनिमेट एनिमेट वर्ड युज गर्छु। यसको कलर अहिले ग्रिनिस दिउँ क्या? ग्रिनिस कलर दिउँ कलरलाई। ग्रिनिस कलर ग्रिन भन्नु भएन। Gap 60 हाल्छु म यसको। 60 ठिक होला। मैले भन्न लागेको के भने नि, ब्लेन्डिङ अप्सन भनेको ब्लेन्डिङ मोड्स र ब्लेन्डिङ अप्सन दुईवटा हुन्छ होइन। ब्लेन्डिङ यो भनेको यो क्लिक गर्दा यो खोल्छ। यिनीहरूलाई चाहिँ हामी ब्लेन्डिङ मोड्सहरू भन्छौँ होइन। अनि हामी यहाँ जस्तै यो टेक्स्टलाई राइट क्लिक गरेर यहाँ यो चाहिँ ब्लेन्डिङ अप्सन भनिन्छ। यो डायलग बक्स चाहिँ हाम्रो ब्लेन्डिङ अप्सन हो। यसबाट हामीले धेरै कुरा गर्नु मिल्छ होइन। जस्तै यो भयो, हाम्रो यो अन गर्नु चाहिँ हाम्रो यो बाहिर निस्केर देखिन्छ, अनि हाम्रो जे पनि भन्नु आउटर बेबल मिलाउने धेरै अप्सनहरू छ यहाँ। जस्तै यस्तो मिलाउने यो चित्त बुझेन भने हामीले यो इनर बेबलमा जाउँ। इनर बेबल नै ठिक छ अहिलेको लागि। चेस्टिल हार्ड यस्तो इफेक्ट आउँछ हाम्रो। यो हाम्रो एजलाई यसबाट यो चलाउनु भयो भने यो सफ्ट एज पनि बन्छ, हार्ड एज पनि घटाउनु भयो भने हार्ड एज बन्छ यसको चाहिँ। जस्तै हामी यो पनि हाम्रो लाइट चाहिँ यो टेक्स्टमा कहाँबाट बढ्छ भनेर देखाउनलाई अप या डाउन पनि गर्न सक्छ। यो डाउन गरेको मतलब यदि हामीले यो डाउन गरेको खण्डमा लाइट चाहिँ यहाँ तलबाट चाहिँ माथि जान्छ होइन। अप गरेको खण्डमा लाइट चाहिँ हामी माथिबाट तल गएको भनेर बुझ्नुपर्छ हामीले। यो कन्टुर भनेको यो कन्टुर चलायो भने यसको सेपहरू लाइटहरू अलिकति हुन्छ। हामी यहाँ यो टेक्स्टमा हामी टेक्स्चर पनि हाल्न सक्छौँ। जस्तै यस्तोबाट यो त्यो टेक्स्चरमा क्लिक गर्नुभयो भने यस्तो आउँछ। जस्तै हामी डिफ्रेन्ट कस्तो चाहिन्छ हाम्रो टेक्स्चरहरू चुज गरेर हाल्न सक्छौँ। यसलाई पनि हामीले म्यानिपुलेट पनि गर्न सक्छौँ।
यो साइज चित्त बुझेन भने हटाएर जस्तै हामीले एउटा यहाँ भएको प्याटर्नहरू चित्त बुझेन नयाँ प्याटर्न बनाउनु पर्यो भने कसरी बनाउनु त्यो पनि देखाउँछु म सुरुमा जाउँ हामी एडिटमा जाउँ होइन सुरुमा हामीले एउटा फाइल ओपन गर्नुपर्ने हुन्छ हामीले कुन चाहिँ मनपर्ने म चाहिँ मेरो फोल्डरमा रहेको फोटोसप वालपेपर वाल म चाहिँ एउटा यो इमेज डाउनलोड गर्छु ओपन गर्छु यो इमेज भयो ए तपाईँ अर्को एउटा पनि देखाउँछु है त यो इमेजमा जस्तै हामीलाई यस्तो इमेजमा चाहिँ हामीले यो टेक्स्ट पनि मेट्न सक्छौँ जस्तै हामी मार्की टुललाई सेलेक्ट गरौँ टेक्स्टलाई मेट्नलाई हामी यो गरेर यहाँ राइट क्लिक गरेर यो फिलमा जाने अनि यो अप्सनमा चाहिँ कन्टेन्ट नभएर हालेर ओके गऱ्यो भने यो टेक्स्ट मेट्छ यहाँको अहिलेको नयाँ फोटोसपमा चाहिँ यो सजिलो छ हामी चाहिँ यहाँनिर चाहिँ यो इम्पोर्ट गरौँ अहिलेलाई यो प्रेस गर्ने जस्तै अब हामी यो इमेज खोल्नेछौँ यहाँ एडिटमा जाउने डिफाइन प्याटर्न्स गरिदिने यहाँ चाहिँ आफ्नो चाहिएको जस्तो नाम ठिक हुन्छ त्यही हालिदिन्छु ओके नाम दिन्छु अब यहाँ जाउँ अब यहाँ अघि हामीले राइट क्लिक गरेर खोलेको थियौँ होइन हामीले यो खोल्नलाई यहाँ डबल क्लिक गरे पनि खुल्छ खोल्यो यहाँ टेक्स्चरमा जाउँ सुरुमा चुज गरौँ हाम्रो इमेज हामीले प्याटर्न बनाएको चाहिँ यहाँ आउँछ यसलाई ओके गरौँ ओके गऱ्यो भने यहाँ आउँछ जस्तै अघि हामीले यो हालेको थियो होइन अहिले यो छ होइन ओके डबल क्लिक गरौँ यहाँ इन्भर्ट हामीले कस्तो चाहिने हो बाहिर इन्भर्ट पनि इन्भर्ट गऱ्यो भने यस्तो हुँदो रहेछ यस्तो हुन्छ इन्भर्ट गऱ्यो भने यस्तो हुन्छ अहिले यो ठिक लाग्यो मलाई अब यो टेप चाहिँ के हुन्छ घटायो अब चाहिँ हामी स्ट्रोकको बारेमा हेरौँ है त स्ट्रोक क्लिक गऱ्यो भने यस्तो यसलाई कभर गर्छ हाम्रो टेक्स्टलाई यसरी कभर गर्छ चाहे त्यो जुन अब्जेक्ट होस् यसरी नै कभर गर्छ कलर चाहिँ हाम्रो रातो दियो भने रातो यसलाई हामी ओपेसिटी कतिको देखाउने हो त्यो पनि गर्न मिल्छ साइजलाई पनि बढाउनु मिल्छ यो हाम्रो यस्तो किन भयो भने हामी इनसाइडमा हालिरहेको रहेछ आउटसाइड गऱ्यो भने बाहिर आउँछ व्हाइट हाल्यो भने व्हाइटलाई नै आउँछ यस्तो यस्तो गर्ने यसलाई यस्तो बढायो भने यस्तो हुन्छ अहिले लगाउन हाल्छु म इनर स्याडो अब भित्रको स्याडो चित्त बुझेन नहाल्दा पनि हुन्छ इनर स्याडो यो भयो इनर ग्लो हेरौँ न इनर ग्लो भनेको टेक्स्टलाई चाहिँ ग्लो गरिदिन्छ यसले हाम्रो कलर व्हाइट रहेछ यसलाई रेड गरौँ देखिन्छ बिभेल अफ गरेर हेरौँ है त थाहा हुन्छ
भित्रपट्टि एउटा लाइन जस्तो आयो, हुँदा त यो स्ट्रोक जस्तै हो, यसमा चाहिँ अलिकति ग्लो पनि हुन्छ, त्यसले गर्दा चाहिँ हाम्रो स्ट्रोकभन्दा अलिकति राम्रै भन्नु पऱ्यो। यसले चाहिँ यसो गर्छ। हाम्रो कलरेबल भन्ने पनि छ। हाम्रो यदि हामीलाई यो कलर चित्त बुझ्दैन भने हामीले यहाँबाट पनि कलर चेन्ज गर्न सक्छ यसरी। जस्तै हामी यहाँ रेड कलर हाल्यौँ होइन, रेड हाल्यो भने रेड कलरै हुन्छ। जस्तै हामीलाई यो रेड पनि चाहिँदैन, यो मिक्स गर्नु पर्यो होइन, हामी ओपेसिटी चलाएर मिक्स गर्न सक्छ हामी। जस्तो सुरुमा हाम्रो ग्रिन थियो भने येल्लो अलिकति मिक्स गरिदिउँ, येल्लो कलर का येल्लो। सेटिङबाट अलिकति डाउन गरिदिन्छ, ओपेसिटी डाउन। ग्रेडियन्ट ओभरले, ग्रेडियन्ट ओभरले 90 छ, स्केल अलिकति प्याटर्न त त्यही भइहाल्यो। यो टेक्सचर हाले जस्तै हो, प्याटर्न भनेको प्याटर्न नगरेर प्याटर्न। यहाँ चाहिँ कस्तो प्याटर्न हाल्ने हो, हामीले हालिसक्यो, त्यो फेरि हालिराख्नु पर्दैन। अहिलेलाई यो प्याटर्न अगाडि अफ गरिदिउँ। आफ्टर ग्लो पनि हाल्छौँ, हाल्नु त्यसरी आफ्टर ग्लो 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 भने चम्के जस्तो देखाउने। नोइज चाहिँ घटाइदिउँ, नोइज बढी भयो, 1% मात्र हाल्छु। स्प्रेड हेरौँ कस्तो हुँदो रहेछ। ड्रप स्याडो, ग्रेडियन्ट कलर्स ठिकै छ, ग्लो ठिकै छ। यस्तो जति यस्तो आयो। हामीले यसरी मुभीको लागि टाइटलहरू यसो बनाउन सक्छौँ। अरूहरू पनि काम लाग्छ।